दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे र सोमबार बिहान पुनः प्रसारण गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामीले वडा सरकारतिर केन्द्रित राखेका छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म आइपुगेपछि यति बेला स्थानीय तह अन्तर्गतका वडाहरूमा के काम भइरहेको छ, भर्खरै मात्र आर्थिक वर्ष समाप्त भएको छ र गत आर्थिक वर्षको समीक्षा गर्दै आगामी आर्थिक वर्षमा के कस्ता योजनाहरू आएका छन्, के कस्ता योजनाहरू पारित भएका छन् र जनजीविकाको सवालमा के कस्ता कामहरू भएका छन् र स्वास्थ्य क्षेत्रमा आक्रान्त भएको कोरोना भाइरस COVID-19 प्रकोप वडाभित्र के कस्तो छ र यसलाई नियन्त्रण गर्नका निमित्त वडाले चालेका कदमहरू
के कस्ता रहेका छन्। यस हेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ लमै नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष सुभाष न्यौपाने। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय यो हाम्रो विश्व नै COVID-19 समस्याले ग्रसित भएको हुनाले हामी प्राय जति पनि बाहिरबाट आउने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई PCR चेक गर्ने अनि क्वारेन्टाइनमा राख्ने, र बाहिरबाट PCR चेक गरेर आएको मान्छेहरूलाई होम क्वारेन्टाइनमा राखिसकेपछि अर्को पटक हामी यहाँ चेक गर्नेमा अलिकन व्यस्तै छौँ। अहिले पछिल्लो समय नागरिकलाई होम क्वारेन्टाइनमा बस्ने सुविधा पनि छ, स्वाब सङ्कलनदेखि लिएर अब तिनीहरूको PCR टेस्ट फेरि कसले गरिदिने होम क्वारेन्टाइनमा बस्ने नागरिकलाई? यो स्थानीय सरकारले नै गरिरहेछ। तपाईँको प्रत्येक वडामा वडा अध्यक्ष एवं वडा सदस्य टोल विकास संस्था सबै मिलेर प्रत्येक कोही मान्छे नयाँ आयो भने हामीलाई खबर गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ उहाँहरूको अवस्था कस्तो छ। त्यो हिसाबले यदि घरमा उहाँहरू खाली छ, कोही पनि बस्ने अवस्था छैन भने होम क्वारेन्टाइनमा राखेर उहाँहरूलाई PCR चेक गर्ने पनि स्थानीय सरकारले नै गरिरहेको छ। बाँकी कतिपय त विदेशबाट आउने मान्छेहरू हुईबाटै PCR चेक गरेर आउनु भएको छ, अनि उहाँहरूलाई पनि होम क्वारेन्टाइनमा राखेर कसैसित सम्पर्कमा आउन नदिएर अनि बाँकी पछि फेरि 8-10 दिनपछि PCR हाम्रो स्थानीय तहले बाहिरबाट टेस्ट गरेको आएको PCRलाई पनि पुनः यहाँ गरिन्छ त्यो त्यसै छोडिन्न नागरिकलाई। अब यसका अतिरिक्त अब नियमित स्वास्थ्यका गतिविधिका कुरा गर्नुपर्दा अब यो लमै अस्पताल यहाँकै वडामा पर्छ, यहाँ भाग्यमानी पनि हुनुहुन्छ, अब ठुलो अस्पताल यहाँकै वडामा छ। पछिल्लो समय लमै अस्पतालको गतिविधि कस्तो छ, यसको अध्यक्ष अथवा कसलाई जिम्मेवारी दिएको छ वडाभित्र, वडालाई जिम्मेवारी दिया छ अथवा अरू निकायको कसैलाई जिम्मेवारीका कुराहरू? यो यस्तो छ, अब तपाईँको वार्ड नम्बर 4 मेरै वडा अन्तर्गत त छ, तर यसको विषयमा हाम्रो नगर कार्यपालिकामा लामो छलफल बहस चल्यो पनि त्यो हुँदै गर्दाखेरि यसको सञ्चालक समिति बन्न सके अवस्था छैन। अब कार्यविधि नै अलिकन स्पष्ट नआएको हुनाले अब स्थानीय सरकारको 1500 तलको अस्पताल स्थानीय सरकारको मातहतमा रहने भन्ने नियम छ, र त्यो नियम ले स्वतः वडाको अध्यक्ष त्यसको अध्यक्ष रहने हुनुपर्ने थियो, तर हाम्रो नगरपालिकामा प्रमुखज्यूले होइन यो त स्थानीय तहको मातहतमा भएपछि स्थानीय तहले नै तहको प्रमुखमा अब हुनाले म हुनुपर्छ भन्ने किसिमको उहाँको भनाइ थियो हो, त्यो भएको कारणले सायद यसको सञ्चालक समिति बनिया छैन अहिलेसम्म पनि। यो कार्यविधि अल्मलियो कि तपाईँहरू अल्मलिनु भयो? हामी अल्मल्य भन्नु स्पष्टै लेखेकै रहेछ, स्थानीय सरकारको मातहतमा रहने त्योभन्दा माथिल्लो अस्पताल चाहिँ प्रदेश सरकारको मातहतमा रहने, तपाईँको 1500 तलको अस्पताल स्थानीय सरकारको मातहतमा रहने भन्ने कार्यविधि छ। स्थानीय सरकारको प्रमुख म हुँ भनेर प्रमुखज्यूको भनाइ हो, अनि हाम्रो भनाइ चाहिँ इभन मेरो लगायत अब अरू कार्यपालिका सदस्यज्यूहरूको भनाइ चाहिँ सम्बन्धित वडाको अध्यक्ष रहने र उसले त्यसमा भएको संविधान अनुसार प्रमुख भएपछि त अटोमेटिक संरक्षक त उहाँ रहनु हुने नै प्रावधान हुने भयो, त्यो भन्ने विषयमा अलिकति तर सञ्चालन मैले गर्न पाउनु पर्छ भन्ने यहाँको दाबी पर्छ भन्ने दाबी स्वतः पाउ, किनभने नगर स्वास्थ्य केन्द्र पनि त हाम्रो वडामा छ नि त, नगर स्वास्थ्य केन्द्रको प्रमुख अध्यक्ष चाहिँ हामी रहने अनि अस्पतालमा किन नरहने? कार्यविधि अनुसार म हुनुपर्छ मैले पाउनुपर्छ भन्ने दाबी 4 वडाको स्वाभाविक तहले रह्यो, र अब 4 वडासितै जोडिएको छ लमै अस्पताल, र सायद पहिलो गाली पनि तपाईँले खानुपर्छ होला अस्पतालमा भएका कमी कमजोरीहरू। अब वडा सरकार नजिकै भएको के हेरिया छ, आफ्नो आँगनमा अस्पताल छ यहाँ त अपुग भयो भनेर तपाईँ कहाँ पनि रिपोर्ट आउने गर्छन् होला पछिल्लो गतिविधि थोरै त्यो भित्रका कुराहरू व्यवस्थापनमा केही कमी कमजोरीहरू भएका युवाहरूले उठाएर दिएका कुराहरू पनि थिए। पछिल्लो समय के कस्तो छ, अब नजिक भावनाले निगरानी राख्ने अथवा अनुगमन गर्ने कहिले हेर्न जाने गर्नु भएको छ कि कस्तो छ? हेर्न प्राय यो कस्तो छ भने हामीले त्यसपछि के गर्यौँ भने प्रमुख पनि यसको सञ्चालक समितिको अध्यक्ष नरहेर नगर कार्यपालिकाकै मातहतमा रहने भन्ने हाम्रो निर्णय छ, त्यो भएको कारणले प्रत्यक्ष निगरानी
गरिरहेकै अवस्था छ। इभन मैले मात्रै नभएर अरू वडा अध्यक्षज्यूहरू पनि आउनुहुन्छ, सदस्यज्यूहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ होइन। अब यहाँका रह्यो अर्को कुरा, नजिक भएको हुनाले वार्ड नम्बर 4 भएको हुनाले म कहाँ मान्छेहरू ठोकिन आउँथ्यो, स्वाभाविक हो, आउँछन् पनि म्याक्सिमम् धेरै मान्छेहरू आउँछन् होइन। के भइरहेछ, किन हो यस्तो, कहिले काहीँ केही चिज कमी हुँदैन, तर पहिलेभन्दा धेरै सुधार भएको छ। अहिले एक्सरे सम्बन्धी थोरै समस्या छ भन्ने कुरा एक्सरे बजारमा कतिको सत्यता, मैले अब योभन्दा पहिले चलिरहेको थियो, अस्ति भर्खर मैले पनि न्युजमा आयो र मैले हेरेँ, यसमा एउटा ढोकाको कमी भयो अरे भन्ने मैले सुने, अनि यो सायद तत्काल हामी गर्दैछौँ, यसको व्यवस्थापन हुन्छ, तपाईँसम्म पनि रिपोर्ट आइपुगेको छ, जस अब जस सबै तपाईँले पहिलो चरणमा तपाईँले नै भोग्नु परेको छ। अब यो सितै शिक्षा क्षेत्र त कोभिडले अस्तव्यस्तै पारेछ, अब हतार हतारमा अरू कक्षाका परीक्षाहरू सकेर रिजल्टहरू तयार भए, एसएससी एसईका कुरा गर्नुपर्दा परीक्षै नदिएर पनि अब रिजल्ट निकाल्न सके अवस्था छ। तर यसका अतिरिक्त भौतिक पूर्वाधारहरू निर्माणको क्रममा वडा नम्बर 4 रहेका स्कुलहरू के कस्ता छन्, कति छन्, बाल विकास केन्द्र प्रा आधारभूत विद्यालयहरू र यिनीहरूको अवस्था कस्तो छ? हाम्रो वार्ड नम्बर 4 अहिलेसम्म एउटा स्कुल विद्यालय मात्रै छ सरकारी, त्यो पनि 8 क्लाससम्मको आधारभूत। अरू चाहिँ त्यसमा विद्यार्थी पनि 108 समथिङ त्यति नै छन्, 108 छन्। र त्यहाँ स्कुलमा गर्नुपर्ने त अब के छ भने पूर्वाधार विकास पहिले नै अलिकति तयार भइसकेको अवस्था थियो, पहिले तपाईँको रात्रि स्कुल र डे स्कुल पहिले त्यहाँ चल्दो रहेछ, पछि त्यो छुटेर गइसकेपछि त्यहाँका विद्यार्थीहरू त्यहाँ पढेर अनि बाहिर 8 क्लासदेखि त बनगाउँ स्कुलमा प्रायः बनगाउँमै आउँछन्, र बाँकी हामी आइसकेपछि हाम्रो स्कुलमा हामीले चाहिँ निर्णय गरेर के गरेका छौँ भने कुनै पनि फिस हाम्रो शुल्क लिने गरेका छैन, तपाईँको नाम लेखाउनेदेखि लिएर कुनै पनि परीक्षा शुल्क पनि हामी लिँदैनौँ, हामी सबै चिज फ्री गरेका छौँ, इभन ड्रेस समेत हामी व्यवस्थापन गरेका छौँ। एकजना हाम्रो निजी शिक्षिका हुनुहुन्छ इङ्ग्लिस पढाउने, उहाँलाई उहाँको मासिक स्यालेरीको व्यवस्था पनि 4 नै गरेको छ, वडा स्तरबाटै सबै कुरा भएको छ। अब फीका कुराहरू गर्नुपर्दा, फी त निशुल्क नेपाल सरकारले निशुल्क र कानुनले कानुनले गरे पनि अरू विद्यालयले लिइरहेछन्, तर अब थोरै फेरि स्टेसनरी यसलाई व्यवस्थापन गर्नु पर्ला, त्यो पनि वडाबाटै भन्नाले कुनै किसिमको शुल्क लाग्दैन, खेलकुददेखि लिएर स्टेसनरी सबै, इभन त्यहाँको मासिक बिजुली लाइट पनि हामी त्यसको भुक्तानी पनि वडाबाटै भइरहेछ। आधारभूत विद्यालय एउटा मात्रै, अरू बाल विकास छैनन्, बाल विकास राख्नुपर्ने आवश्यकता छैन, धेरै विद्यालय पनि छैन, मर्ज गर्नुपर्ने पनि छैन, विद्यार्थी सङ्ख्या 108 थोरै हो अथवा धेरै हो? यो दरबन्दीको हिसाबले अलिकति थोरै नै हो, र फेरि अब कस्तो भयो भने प्राय हामी सबै अलि सरकारी स्कुलभन्दा अलिकति प्राइभेट स्कुलमा बढी विद्यार्थीहरू जाने भए हुनाले सानो क्लासका विद्यार्थीहरू, त्यो पनि अब एकदम ग्रामीण क्षेत्र पऱ्यो, त्यो हाम्रो बजार क्षेत्र भन्दा पनि त्यहाँ त्यहीँ छेउमा पनि अर्को एउटा विद्यार्थी छ प्राइभेट अरू स्कुल छ, स्कुलमा अब विद्यार्थीहरू कति त्यहाँ पढाउने कति यहाँ पढाउने भन्ने कुराहरू छ। अब अध्यक्षज्यू, अब यति काम त गर्नुभएको रहेछ विद्यालय सेक्टरको लागि, एउटा मात्रै सरकारी सामुदायिक विद्यालय छ, धेरै कुरा गर्नुभएको रहेछ, त्यसमा जस्तै संस्थागत विद्यालयतिर जाने त्यहाँका अभिभावकहरूको रह्यो त्यो ट्रेन बस्या छ पछिल्लो समय, त्यसलाई तपाईँको यो विद्यालयलाई अङ्ग्रेजी माध्यम गराउन सकिन्न? अङ्ग्रेजी माध्यम गराउन सकिन्छ, यसमा फेरि हाम्रोमा अलिकति कस्तो छ भने दरबन्दी जुन आधारभूतको विद्या टिचर नै छ भनौँ न, पहिले त्यो दरबन्दी त कायम गर्नुपर्ने होला, यसको कुरा पनि यो सायद स्थानीय तहबाट अलिकति नमिल्ने जस्तो मैले सुनिरहेको थिएँ, कुरा पनि मैले उठाएको थिएँ, किन अङ्ग्रेजी पठन पाठन गर्न नमिल्ने, अङ्ग्रेजी माध्यम गर्न नमिल्ने कि? मिल्न त मिल्ने, तर के हुन्छ के हुने रहेछ भने यसमा तपाईँको हाम्रो जनज्योति आधारभूत विद्यालयको आधारभूत विद्यालय पछि त शिक्षकको दरबन्दी त त्यही अनुसारले आधारभूतको आधारभूत हुनु पऱ्यो, माभिको माभि हुनु पऱ्यो, त्यो त छैन त दरबन्दी मिल्या छैन, सायद यो कारणले पनि यो नभएको हो, तर यो मिलाउने यो कारणले भन्नाले अङ्ग्रेजी माध्यमबाट पठन पाठन नभए हुनाले अभिभावकहरू अलि माथिल्लो स्तरका अभिभावकहरू संस्थागत विद्यालयतिर केन्द्रित भए, यसले गर्दा सङ्ख्या कम भयो, सङ्ख्या कम
अब खानेपानीका कुरा गरौँ, अझै पनि स्वच्छ खानेपानी सबै नागरिकले प्रयोग गर्न पाएका छैनन्। अब बजार एरियासित सटेको र लमी खानेपानीको पहुँचसित सट्या हुनाले अलिक केही चार नम्बर वडाको केही भागमा त सकिया हो खानेपानी, सबै भाग त छैन, फेरि छैन अहिले भर्खर मात्रै। योभन्दा अगाडि यो हाम्रो यो वार्ड नम्बर चारभित्रको शान्तिनगर अर्नवा अनि चहिराईको माथिल्लो डाँडासम्म खानेपानी पुगेको थियो। अनि योभन्दा यो अघिल्लो साल मात्रै हामीले यही हाम्रो वडा समिति मार्फत वडा कार्यालयले 800,000 रुपियाँ खानेपानीलाई सहयोग गरेर अनि चहिराईको दुईटै गाउँमा हामी सम्पूर्ण गाउँभरि खानेपानी लमै खानेपानीको पाइपलाइन विस्तार गरेर त्यो सुविधा गरेका छौँ। बाँकी तपाईँको यताबाट यो बैलडाँडा हुँदै तिन नम्बर पाँच नम्बर एरियादेखि भुरीपुरसम्म दुई चार घरले खानेपानी पाउनु भएको छ। फेरि लमै खानेपानीकै लमै खानेपानीको हजुर। अनि बाँकी तपाईँको सेमरुवातिर अब यो वर्ष जाँदैछ, यही खानेपानी जान्छ अथवा यही खानेपानी जान्छ। यति भएपछि सबै नागरिकहरूले पिउने स्वच्छ पिउने पानी पाउँछन् तपाईँको वडाभित्र? पाउँछन्। अब लमै खानेपानीसँग समन्वयको हिसाबले अब अध्यक्षज्यूहरू पनि यहाँ आउनुभएको थियो, सचिवज्यू पनि आउनुभएको थियो, अनि उहाँले के भन्नुभयो भने मैले घुम्ना गाउँतिर पनि अनि तपाईँको गुर्जीवा छुर्की घुम्नातिर पनि पानी पठाउनु पऱ्यो भन्ने कुरा गरिसकेपछि उहाँहरूले त्यसो भए जमिन चाहियो, ट्याङ्की त राख्नु पऱ्यो, ट्याङ्की राख्नलाई जमिन चाहियो भन्ने कुरा, जमिन उपलब्ध गराइसकेका छ। उहाँहरूले सायद ओभरहेड ट्याङ्की राखेर त्यहाँबाट फेरि अर्को ठाउँ पानी सप्लाई गर्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ, त्यसपछि सबैले पाउँछ। तपाईँको कार्यकाल 23 महिनाको छ, योभित्र पाउँछन् नागरिकहरूले। अब विद्युतका कुरा गरौँ, विद्युत त अब उज्यालोवाला नै होला तपाईँको, तर समस्या के छ भने पङ्खा नघुम्ने, राम्रोसित बत्ती नबल्ने, यसमा मसिनेरी अध्ययन गर्ने अब सम्बन्धित निकायलाई गर्नु पर्यो भन्ने कतिको यहाँको ध्यान आकर्षित भएको छ, केन्द्रित भएको छ। यस्तो छ, योभन्दा हामी आउँदै गर्दाखेरि यो समस्या पनि थियो, हामी आइसकेपछि दुईवटा ठाउँमा हामीले तिनवटा ठाउँमा ट्रान्सफर दिपज्योतिलाई भनेर तिनवटा ट्रान्सफर्मर हामीले भैँसकुमरामा, त्यहाँको अवस्था पनि त्यही थियो, पङ्खा चल्ने बत्ती नबल्ने, बत्ती चल्ने पङ्खा नबल्ने, फ्रिज त झन् चल्ने कोही भएन। अनि भैँसकुमरामा एउटा अलग ट्रान्सफर्मर हालियो, त्यहाँको लागि अलग छ। अनि तपाईँको अर्नवा र चैलाईको पनि एउटै ट्रान्सफर्मरले चलिरहेको थियो, अनि अर्नवामा अलग राखेर फेरि अर्नवाको अलग लाइन र चैलाईको अलग लाइन बनाइ छ, अलिकति पावर राम्रो चलिरहेको छ। अनि तपाईँको छुट्की घुम्नाको पनि अवस्था यस्तै भएको हुनाले छुट्की घुम्नाको ठाउँमा पनि तपाईँको यो दिपज्योतिले हाम्रो यहाँ एउटा स्कुल छ बिबिएस, त्यो कृषि पर्छन् जहाँ उहाँ उनीहरूको लागि ट्रान्सफर्मर राखेर अनि मैले हाम्रो बासु सरसँग कुरा गरेर यो तपाईँले छुट्की घुम्ना गाउँलाई पनि यसैबाट लाइन सप्लाई गरिदिनु भयो भने बत्ती बल्ने बिजुली बल्ने हुन्छ भनेर उहाँले त्यही नयाँ ट्रान्सफर्मर जोडेर अहिले त्यहाँ पनि एकदम ठिक छ अवस्था। अब अहिले कृषिको लागि अब सिमरुवामा आवश्यक छ यो ट्रान्सफर्मर, यसको पनि कुरा भइरहेछ, हेरौँ अब कहिलेसम्म सम्भव हुन्छ। जे होस्, नागरिकका समस्या आयो भने तपाईँबाट सम्बन्धित निकायमा पुर्याउने र चाँडै समाधान गर्ने गर्नुभएको छ। कृषिकै कुरा उठाइहाल्नुभयो, कृषिमा अब यो सिँचाइको समस्या त ट्रान्सफर्मर अथवा त्यो विद्युत लाइन जडान गरिदिएपछि समस्या समाधान होला, तर योसितै फेरि हरेक वर्ष नागरिकले समयमा मलखाद नपाउने, बिउ बिजन नपाउने, बिउ बिजन पाए पनि अब गरिमा धान जस्तै त्यस्तो पाउने नागरिकहरूले, किसानहरूले कृषि प्रधान देश भन्ने समयमा मलखाद नपाउने, त्यो समस्या त छ, त्यो समस्या अहिले त अब कोभिड भनेर पनि पन्छिन सकिएला, तर हरेक वर्षको समस्या यस्तै छ। अब पछिल्लो समय यसलाई व्यवस्थापन गर्नका निमित्त के छ सहकारीको माध्यमबाट? एउटा यसमा त के हो भयो भने कृषि तपाईँको हामीलाई यो हाम्रो एरियामा उद्यमशील सहकारी यहाँ अगाडि छ, उसले कृषि मल पुगाइराखेको अवस्था थियो र उसले ल्याउँछ हाम्रो यहाँ वरपरको अघि पनि मध्यनगर चैलाई भैँसकुमरा घुम्नाको ठाउँमा यहाँ के भयो भने हाम्रो मेरो व्यक्तिगत
सोचाइमा अलिकन कस्तो पऱ्यो भने योभन्दा अगाडि पनि लकडाउनमा पनि धेरै मलहरू आयो, आइसकेपछि जति किसानले पाउनुपर्ने थियो त्यति किसानले पाएन, मल तपाईँको घरमै पुगाउने व्यवस्था पनि भयो, अनि यसमा अलिकन मैले समस्या किनभने जति मल आउनुपर्ने हो त्यति मलले त सायद सबैलाई पुग्नुपर्ने हो, त्यो भावनाले मैले हाम्रो यो उसमा नगर कार्यपालिकामा कुरा उठाएर के कुरा राखेँ भने अब हामीले यो कृषि परिचय पत्र बनाउन जरुरी छ, कृषि परिचय पत्र बनाइसकेपछि त्यसमा त तपाईँको कति कसको जमिन छ त्यसमै उल्लेख गर्नु, उल्लेख गर्नु उसलाई कति मल चाहिने हो, त्यो आधारमा दिएपछि मललाई सिस्टमिक तरिकाले पुगाउन सकिन्छ। यो के हुन्छ बिचमा चलखेल भएर अन्यत्र मलहरू जाँदा यहाँको किसानले नपाउने हुन्छ कि आउँदै नआउने? आउँदै नआउने भन्दा पनि अब कस्तो हुन्छ भने कसैले अलि धेरै भण्डारण गरिदिने होइन आवश्यकता भन्दा र भोलिलाई पनि स्टक राखिदिने, अनि कसैले चाहिँ पाउँदै नपाउने अवस्था चाहिँ हो। त्यो भावनाले कृषि परिचय पत्र अनुसार सबैलाई वितरण गर्न सकियो भने हामीले नीति तथा कार्यक्रममै पनि राखेका छौँ, यो हामी अब यो तयारीमा पनि छौँ। एउटा त कृषि परिचय पत्रले यसको समस्या समाधान किसान परिचय पत्र भनौँ, अर्को फेरि अहिलेसम्म हामीले संवादको क्रममा कस्तो पनि पायौँ भने यो अधिकार केन्द्रले लिएको छ स्थानीय सरकारकै, यो अधिकार स्थानीय सरकारलाई मलखाद खरिदको दिने हो भने यो पनि समस्या समाधान हुन्छ भन्ने जस्ता कुरा छन्। त्यो वास्तविक कुरा पनि हो र अर्को कुरा के हो भने 7,000 मेट्रिक टन तपाईँको खपत हुन्छ भने मल 3,000 मात्रै खरिद हुन्छ, अनि कसरी किसानले पाउँछ? त्यो त पाउँदै पाउन्न, होइन? यिनै समस्या पनि छ, तर केही हदसम्म कृषि किसान परिचय पत्रले समस्या समाधान गर्छ मलाई लाग्छ, मेरो व्यक्तिगत विचार। योभन्दा पहिले पनि परिचय पत्र सायद उद्यमशीलले बना पनि थियो, पछि त के कारणले खारेज गर्यो, परिचय पत्र अनुसार कति क्षेत्रफलको जग्गा छ त्यसलाई त्यति मात्रै मल दिने किसिमको भएपछि त धेरै सहज हुन्छ कृषिमा, पर्याप्त त नहोला तर सहज चाहिँ सहज हुन्छ। यसका अतिरिक्त कृषिमा पनि अब परम्परागत खेती प्रणाली छ जसले गर्दा अब रोजगारी सिर्जना हुन नसकेको छ, यो समस्या समाधानका लागि के छ, के अहिलेको नीति तथा कार्यक्रम बोलेको अवस्था छ? नीति तथा कार्यक्रममा तपाईँको किसानलाई प्रोत्साहन गर्ने भनेर राखे हुन्छ बगर खेती भने तपाईँको एक्स जस्तै लाइक हुन्छ नि, अब हिजैदेखि अब उयो हजुरले भने जस्तै परम्परागत मात्रै खेती भयो, एक्स्ट्रा अलिकन अलग्गै भिन्नै किसिमको भएपछि रोजगारी समेतको र आय आर्जन पनि हुने भन्ने नीति त कार्यक्रममा छ, तर मान्छेले प्रायः अब लागू गरे अवस्था छैन, तर उहाँ यदि कोही पनि इच्छुक हुनुहुन्छ भने त्यो त्यो सुविधा पाउँछ, त्यो रोजगारीको सिर्जना हुनसक्छ। अब नागरिकलाई जति पनि काम गरे पनि विकास फेरि बाटोलाई विकास भन्दो रहेछ, बाटोघाटो राम्रो भयो, कङ्क्रिट भयो अथवा त्यो ग्राभल भयो भनेपछि त्यसलाई विकास भएको मानिँदो रहेछ। वडाभित्रको बाटोको अवस्था कस्तो छ? अब भइपरि आएर सबै बाटा पिच छन् कि अब बिचबिचमा जाने बाटाहरू पनि त्यो हिलाम्य धुलाम्य हुने समस्या कस्तो छ? यो त एउटा कुरा के पनि हो भने हाम्रो वार्ड नम्बर 4 अलिकन अति कम विकसित पहिलेदेखि नै वडामा पर्छ, नगरपालिकासितकै वडामा सट्या भए पनि अलिक दुर्गम जस्तो छ, धेरै दुर्गम छ नि। अब हजुरहरू देख्नु भएकै छ, हजुरहरू पनि नजिकै हुनुहुन्छ, अब तपाईँको यहीँनिर लमै नगरपालिकासँग सटेको गाउँ चैलाइ हो, इभन म पनि त्यहीँ बस्छु, त्यहाँ जाने कुनै ठाउँबाट बाटो छैन, बर्खा लाग्यो भने बन्द हो, बनगाउँ घुम्नुपर्छ या त पहिले डाँडा घुम्नुपर्छ, त्यो अवस्था पनि छ, तिनलाई बनाउनु पर्ने छ, तपाईँको जिरोबाट स्टार्टिङ गर्दाखेरि सबै चिज एकैचोटि त हुन नसक्ने, फेरि स्थानीय त अब पैसा के छ, त्यहाँ जानको लागि पुलको व्यवस्था नभएर त्यसरी घुम्नुपर्ने? हजुर हजुर, पुलको व्यवस्था, अब यो नगरपालिकाको गौरवको योजना भन्छ, अर्को के योजना भन्छ, त्यो योजना अब तपाईँले त्यो पहल गरेर त्यहाँ पुलको व्यवस्थापन गर्नु, हामीले एक ठाउँबाट तपाईँको कोलेबाट चेलाइजोड्ने पुल बनिसकेका छौँ, सायद यो वर्ष सम्पन्न हुन्छ, नगरपालिकाकै ठुलो योजना मध्येमा पर्छ त्यो पनि, तर सम्पन्न भइसकेका छैन। अरू बाँकी बाटाहरू चाहिँ अब यो फेरि के हुन्छ भने पहिले त बाटो साँगुरो थिए, त्यसलाई फराकिलो गर्ने काम गरियो, फराकिलो गर्ने गरिसकेपछि फेरि त्यहाँ गर्ने भने तत्काल पिच गर्नलाई त त्यो अनुसारको बजेट पनि व्यवस्थापन हुनु पऱ्यो, अब ग्राभल एकचोटि गऱ्यो तपाईँको त्यो 6 महिनामा त्यो ग्राभल सफा भइहाल्छ, कहाँ जान्छ त्यो समस्याले पनि अलिक बाटाहरू हिलो त होला नि कतै, तर पहिलोभन्दा सबै बाटाहरू फराकिलो बनाएछौँ हामी, 10-12 मिटरभन्दा तलको बाटो हाम्रोमा छैन, मलाई जहाँसम्म लाग्छ हामीले बनाएको नयाँ बनाएको तिनी बाटाहरू, एउटा बाटो त तपाईँको अलिक पिच हुँदैछ, तपाईँको ए
अर्नुवादेखि बैलधारासम्म चैलाइ हुँदै यो बाटो क्रमागतमा अहिले पनि पिच भइरहेछ, नाली पनि क्रम जारी छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ? म सर्वप्रथम त हजुरहरूको राप्तिदर्पण प्रणाली टिमलाई धन्यवाद दिन चाहन्छु र वडावासीलाई हाम्रो देश भनौँ या विश्व नै कोभिड 19ले आक्रान्त भइरहेको बेलामा हामी सबैले सुरक्षाका सामानहरू अपनाइदिनु पऱ्यो, सेनिटाइजर जस्तै मास्कहरू लगाएर हिँडिदिनु पऱ्यो र चाडपर्वमा भिड भडाका नलगाएर घरभित्रै बसेर चाडपर्व मनाइदिनु हुन अनुरोध गर्दछु। आफ्नो व्यस्त समयलाई थाँती राखे हाम्रो कार्यक्रममा सहभागी भए आफ्ना विचार र वडाभित्रका गतिविधिहरू कामहरू विकासबारे जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको संवाद यहीँ सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँ हामीलाई हेरिबस्नुहुने सबै दर्शकलाई धन्यवाद र त्यसै गरी क्यामेरा पर्सन मुक्तिराम पौडेललाई पनि विशेष धन्यवाद दिँदै भानु जोशी पनि बिदा माग्छु। हस्त, नमस्कार।